Good afternoon to all present here. I would first of all like to introduce the team that is present here. We are from DPS Dooars. Sitting next to me is Sir Kritan Chetri. Sir is the Pro VC of the school. Next to Sir is Mr. Amit Sharma. Sir is the coordinator of the school. And my name is Naveen Katwal, and I'm the principal of the school. So the main reason as to why we are here is we want to make our school open to the students of Sikkim also. You know, you are welcome to send your kids to our place. And that is one of the reasons as to why we want to have this press conference here. The first and foremost thing that I would like to tell you all is the school is located in such a situation, such an area where the environment is very, very good. We are far away from the town or even a city, you can say. You know, it is a place where the student can really focus on the academics as well as the co-curricular activities. In the school, we also have been providing the students with activities like swimming. You have the dance classes, the music classes, the art classes, as well as students are also involved with the OG gardening, which is basically making the students aware of as to how we are to be part and partial of the nature. So this helps the student to fill the soil, play with the mud, at the same time plant trees, you know, and ensure that the global warming to a certain extent can be reduced. The other thing that you will also be able to witness here is we made our school at the we are trying to make our school 100% you know, plastic free zone, not using plastic inside the school campus, reducing that and inculcating a sense of, you know, having the students be part and partial of the environment that is provided within the school. I think so. I'd like to say a few things regarding the school. Vishesh gari school ko bishayama yo bhanna chahanchu. Hamro desh ma jati pani DPS school haru chan, sabai nai shahar kendrit chan. किनभने यसलाई अलिकति कर्पोरेट रूपको दृष्टिकोणले हेरेर उहाँहरूको आफ्नै मापदण्डहरू छन् अनि डिपिएस डुअर्स एक मात्र डिपिएस स्कुल हाम्रो देशमा जो चाहिँ सहरको हलचल भागदौडदेखि टाढो अलग्गै स्वच्छ परिवेशमा स्थापित भएको छ कारण यो हो कि पाठनको लागि हामीलाई स्वच्छ इन्भाइरोमेन्टको आवश्यकता छ जहाँ पल्युसन नहोस् जहाँ ग्रिनरी हरियाली होस् शान्त होस् कुनै नोइज पल्युसन पनि नहोस् त्यो सबै कुराहरूलाई एज एन एडुकेसनिस्ट म पहिला टिचर थिएँ त्यहाँबाट प्रिन्सिपल सनसाइन स्कुल अझै एउटा हाम्रो रहेको छ मदर स्कुल बिरपाडामा छ त्यसपछि 6 किलोमिटरको डिस्टेन्समा डिपिएस डुअर्स स्थापना भयो अन्त हामीले सिर्फ स्कुलको पक्ष नसोचेर हाम्रो टिचर्सहरूको बारेमा पनि सोच्छौँ सबै दिशाबाट टिचरहरू हुनुहुन्छ कलकत्तादेखि लिएर आसामदेखि लिएर सिक्किमबाट पनि हुनुहुन्छ सिलिगुडी भयो डुवर्सकै हुनुहुन्छ दार्जिलिङ कर्सियङ सो कस्मोपोलिटन भन्छौँ हामी सबै भाषीहरू हुनुहुन्छ सबै धर्मको टिचरहरू हुनुहुन्छ ताकि एउटा हाम्रो देश जो एउटा कस्मोपोलिटन कम्पोजिसन छ त्यो हामीले बरकरार राख्न चाहेको छौँ कारण ट्वेल्थपछि या टेन्थपछि जब तपाईँहरूले या हामीले आफ्नो सन्तानलाई बाहिर पठाउँछौँ त्यहाँ हाम्रो सिक्किमको जस्तै या बङ्गालको जस्तै त्यो काख पाइन्न विभिन्न थरीका मानिसहरू विभिन्न भाषीहरू विभिन्न परिवेशबाट आएकाहरू हुनुहुन्छ उहाँसँग गएर जुझ्नुपर्छ उहाँहरूसँग गएर एकसाथ रहनुपर्छ त्यो सबै सोच राखेर चाहिँ हामीले यो विद्यालयलाई डिपिएस डुअर्सलाई त्यो एउटा इन्भाइरोमेन्ट तयार गरेको छौँ जहाँ कि यस जुन दिन गुण छोडेर नानीहरू निस्कन्छन्
एउटा नयाँ ठाउँ नयाँ परिवेश नयाँ कलेजमा या युनिभर्सिटीमा आफैलाई एक्लो नपाउन अनौठो महसुस नहोस् त्यो प्रकारको तयारी छ त साथसाथ अहिले अब कम्पिटेटिभ एक्जामको जमाना छ सबैले चाहनुहुन्छ हामी पनि चाहन्छौँ कि हाम्रो नानीहरू अब्बल दर्जामा निस्क्यौँ अहिलेको च्यालेन्जिङ इन्भाइरोमेन्टलाई उहाँहरूले पनि सामना गर्न सकोस् सफल रूपले त्यो सब हामीले नानीहरूलाई तयार गर्नुको लागि कम्पिटेटिभ एक्जाम विदिन द क्याम्पस त्यो पनि अब शीघ्रै लागु हुनेछ त्यसको लागि तयारी प्रायः प्रायः सबै भइसक्यो फिजिक्सवालादेखि लिएर एलएनहरूसँग चर्चाहरू चल्यो प्रायः प्रायः फिजिक्सवालाहरूसँग हाम्रो चुक्ति हुन लागेको छ त्यसले गर्दा एउटै क्याम्पसभित्रै खेलकुददेखि लिएर नानीहरूले त्यो भित्रै क्याम्पसभित्रै सबै कुरो पाउन् अनि क्याम्पस धेरै ठुलो छ हजुरहरूले डिपिएस डुअर्स डट कम हाम्रो त्यो उसमा वेबसाइटमा गएर हेर्नुभयो भने एक्टिभिटिजदेखि लिएर क्याम्पसहरू सबै देख्न सक्नुहुनेछ लगभग तपाईँको 40 बिघाको एरिया हो विस्तृत रूपमा फैलेको छ त्यस्तो इन्भाइरोमेन्टमा हजुरहरूले आफ्नो प्यारो नानीलाई उज्जवल भविष्यको सोच्नुभयो भने द्याट इज द राइट प्लेस तपाईँलाई निम्तो छ आमन्त्रण छ हजुरहरू प्रेसबाट पनि आइदिनुहोस् सिक्किमबाट पनि आइदिनुहोस् मेरो पनि मामाले सिक्किमै हो सो एउटा ब्लड रिलेसन पनि छ आफन्तपना पनि छ विशेष रूपले यही भन्न चाहन्छु यस फाइनेन्सियली विकर सेक्सन त्यसमा एउटै कन्डिसन हुन्छ द चाइल्ड सुड बी ब्राइट टु यु नो एकाडेमिक्स अलिकति ब्राइट हुनु पऱ्यो उहाँहरूको लागि त्यो पनि छ कारण आमा हैँसी यदि स्कुलले यदि त्यो पुऱ्याउन सक्यो भने त्यो विद्यार्थी कहाँ पुगेर के हुनसक्छ त्यो हामीलाई अन्देशा छ आज लगभग 34 वर्ष भयो म यो फिल्डमा छु हाम्रो त्यो गाउँको नानीहरू आफ्नो घरको खाना खाएर आएर पढेर आज कोही प्रोफेसर भयो कोही डक्टर भयो कोही इन्जिनियर भयो कोही त अहिले त स्पेस साइन्टिस्टहरू पनि भएको छन् त्यसले गर्दाखेरि यसको लागि तपाईँहरू निश्चिन्त भयो लगभग 5% हाम्रो स्टुडेन्ट्सहरूलाई स्कलरसिप हामीले इकोनोमिकली फिनान्सियली विक सेक्सनबाट हामीले सपोर्ट गरेको छौँ Is there any planning to open a DPS within the state of Sikkim? तपाईँहरू सिक्किमलाई डिपिएस यो मैले अलरेडी दिल्लीमा कुरो पुऱ्याइसकेको छु तर जमिनको एउटा समस्याले गर्दाखेरि त्यहाँ अहिले अल्पविराम लागेको छ सिक्किममा डिपिएस यदि तपाईँहरू हात मिलाउनुहोस् म गला मिल्न तयार छु दिल्ली पब्लिक कसरी विशेष रूपले के छ तपाईँलाई एउटा उदाहरण दिन्छु हामी एसएमसी भेलोर एसएमसी भेलोर भन्छौँ अरू हस्पिटल या नर्सिङ होम र सिएमसी भेलोरमा के अन्तर छ हजुरहरूलाई म अलिकति अवगत गराइदिउँ यो मञ्चको माध्यमबाट म पनि विभिन्न हस्पिटलहरू गएँ अरू हस्पिटलहरूमा हामी एउटा स्पेसलिस्टमा जान्छौँ उहाँहरूले तपाईँको हाम्रो जाँच गर्छ जाँच गरेर औषधि दिने या सर्जरी गर्ने उहाँहरूले आफ्नो प्रक्रिया आरम्भ गर्नुहुन्छ तर एसएमसी भेलोरमा चाहिँ के छ तपाईँको एउटा कुनै रोगी गयो फर्स्ट एउटा डक्टरले अपोइन्टमेन्ट दिन्छ त्यसपछि त्यो एउटा रोगसँग सम्बन्धित अरू धेरै कुरोहरू हुन्छ हाम्रो शरीरसँग हार्टसँग अब दिमागको पनि छ होइन लिभरको पनि छ त उहाँहरूको एउटा टिम टोली बनिन्छ एक्सपर्ट्सको त्यहाँबाट उनीहरूले चाहिँ कलेक्टिभ डिसिजन लिनुहुन्छ कि नेक्स्ट स्टेप के हुन्छ उहाँको ट्रिटमेन्टको लागि त्यस्तै नै डिपिएस डुअर्सको पनि यही छ अब प्रिन्सिपल सर हुनुहुन्छ म प्रो भाइस चेयरम्यान टिचर्सहरू हुनुहुन्छ अफिस स्टाफहरू हुनुहुन्छ त्यो चाहिँ स्पेसलाइज ट्रेनिङ बाई डिपिएस सोसाइटी उहाँहरूले रेगुलर बेसिस अनलाइन पनि हुन्छ एन्ड फिजिकली उहाँ गएर दिल्लीमा गएर रिसर्च सेन्टर छ उहाँ गएर ट्रेनिङ हुन्छ राइट फ्रम अफिस स्टाफदेखि लिएर त त्यो हामीले एक्सपर्टिज उहाँबाट पाउँछौँ कि देशभरि कि विदेशमा पनि छ डिपिएस डुअर्स त्यो सबै माने एक्सपर्टिज चाहिँ हाम्रो टिचरदेखि प्रिन्सिपलदेखि लिएर स्टाफहरूले पाउनुहुन्छ त्यो एउटा स्पेसलाइज्ड ऊ छ एक द्वितीय सोच्नुहोस् कि डिपिएस एन्टायर हाम्रो सम्पूर्ण देशमा सबभन्दा एउटा सम्माननीय ब्रान्ड मान्छौँ है अन्त इन्टर डिपिएस स्कुलको जति पनि कम्पिटिसनहरू हुन्छन् त्यसमा यदि भाग लिनु पाएर
पाएको पनि छन्. हाम्रो स्कुलले लगभग 11 माने उत्कृष्ट रूपमा पर्फर्म गरेर 11 मेडल इन्टर डिपिएस स्कुलबाट विजेता पनि भएको छन्. यो पनि एउटा प्लेटफर्म पाउँछन् एकै जग्गा हाम्रो यहाँ माने सानो जग्गा भए पनि त्यो एउटा प्लेटफर्म पाउँछन् नानीहरूले. टिचर्सले पनि पाए अरू नानीहरूले पनि पाए. त्यो विशेषता छ. एडमिसन चाहिँ हाम्रो तपाईँको जनवरी फेब्रुअरीमा सुरु हुन्छ डिपेन्डिङ, अनि सेसन हाम्रो अप्रिलदेखि सुरु हो. अनि त्यसको लागि चाहिँ अब फर्म छ, फर्म भरेर जम्मा दिनु पऱ्यो अनि एडमिसन टेस्ट हुन्छ. प्री प्राइमेरीमा नर्सरी एलकेजी युकेजीमा चाहिँ टेस्ट हुन्न, उहाँ चाहिँ इन्टरेक्टिभ सेसन हुन्छ. पेरेन्ट्स र नानीलाई अब त्यस्तो अफिसमा आयो भेट्यो अनि एकदम चर्चा गरेर त्यो हुन्छ. वानदेखि माथि चाहिँ एडमिसन टेस्ट हुन्छ. अनि अझै एउटा कुरो तपाईँलाई डिपिएस डुअर्सको बारेमा बताइदिँदैछु. सिन्स इट इज एन एडुकेसनल फिल्ड, आज मेडिकल फिल्ड र एडुकेसन फिल्डमा हाम्रो सबै कुरो समर्पित छ. आशा, उम्मेद, सपना. बिरामी हुन्छौँ त जाति हुनलाई डक्टरकोमा जान्छौँ. नानीहरू आफ्नो हुन्छ त स्कुल पठाउँछु के बनिन्छ भन्ने एस्पिरेसन्स अफ द पेरेन्ट्स एन्ड एम्बिसन अफ द चाइल्ड. अन्त त्यो कुरोलाई परिपूर्ण गर्नको लागि स्कुलबाट जति जे हुन्छ एक्टिभिटिज द स्कुल टेक्स केयर. अन्त फीको बारेमा तपाईँलाई यो बताइदिउँ. हाम्रो देश इन्डियामा सबभन्दा अफोर्डेबल फी छ, सबभन्दा नोमिनल फी डिपिएस डुअर्समा छ. तपाईँहरू कम्पेयर गरेर हेर्नुहोला. तपाईँले वेबसाइटमा पनि हाम्रो फी स्ट्रक्चर पाउनुहुन्छ, अरू के अरे डिपिएसको पनि पाउनुहुन्छ. ओन्ली देयर आर टू डिपिएसएस विच इज दुईवटा डिपिएस हाम्रो देशमा जो चाहिँ हाम्रो स्कुलभन्दा अलिकति कम्ती छ, त्यो चाहिँ एनटिपिसीले चलाउँछ, उनलाई स्पोन्सर गर्छ. नेसनल पावर जो छ तपाईँको कम्पनी इलेक्ट्रिसिटी बोर्ड, उनीहरूले चाहिँ त्यो स्कुललाई सञ्चालन गर्छन्. त्यसले गर्दा उहाँहरूलाई फेसिलिटी दिएको छ. त्यहाँ दुईवटा स्कुल मात्रै छ हाम्रो भन्दा फी कम्ती हुने, त्यो चाहिँ लुक्ड आफ्टर बाई अदर अर्गनाइजेसन, उनीहरूले चलाउँछ. द फीको बारेमा पनि हजुरहरूले त कम्पेयर गर्नुहोला कि सायद अरू स्कुलमा तपाईँहरू एक वर्ष पढ्नु पायो भने डिपिएसमा 3 वर्ष पढ्नु सक्छ. यति रिजनेबल फी छ हाम्रो. अनि